नमस्ते, म विजय साई, च्याम्पियन बुक अफ द ओल्ड रेकर्ड होल्डर। आदरणीय देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदी बहिनीहरू, नेपाली धरती आमाको अकारण करुण असीम कृपाले र हजुरहरू सबैको न्यानो माया हौसला र प्रेरणाले गर्दा आज म यो स्थानमा पुग्न सफल भएको छु। साथै मलाई यो स्थानमा पुर्याउन अनुकूलता प्रदान गराउने मेरा पूजनीय माता पिता, काका काकी, दाजुहरू र मेरो जन्मभूमिप्रति हृदयदेखि नमन गर्न चाहन्छु। मैले नयाँ वर्ष सन् 2020 सुरु भए लगत्तै यस विधामा विश्व कीर्तिमान राखे, तर विडम्बना मेरो विश्व कीर्तिमान राखे लगत्तै विश्व कोरोनामय भएको कारण म गाउँमा लकडाउनमा बस्न बाध्य भएँ, जसका कारण कोही कसैले मलाई विजय कहाँ गयो, कता हरायो, म प्रति नाना थरी प्रश्न उठाउने मौका पाउनुभयो। तर म मिडियाबाट टाढा हुनपर्ने, संसारको कुनै सुविधा नभएको विकट गाउँ कालीकोटको गेलामा लकडाउनको समयलाई सदुपयोग गरी मेरो खोजी र अन्वेषण कार्यलाई जोड दिइरहेको थिए। मेरो व्यापक अध्ययन र अनुसन्धानले शब्द हुँदै बुकतर्फ प्रवेश भए। त्यसमा म एकदम खुसी छु, किनकि मलाई सम्पूर्णले दैविक शक्ति भन्नुहुन्थ्यो। हो, दैविक शक्ति भन्नुहुन्थ्यो। जब मैले आफ्नो ड्याडीलाई एक्सपेरिमेन्ट गर्दाखेरि मेरो ड्याड पनि 15 सेकेन्डमा 62 शब्द स्मरण गर्न सक्नुहुन्छ अहिले पनि। मेरो ड्याड तत्काल अबको केही समयमा काठमाडौँ आउँदै हुनुहुन्छ, र मेरो ड्याडलाई पनि मिडियामा ल्याएर मेरो ड्याडीको पनि क्षमता हजुरहरूले हेर्नुहुन्छ हेर्नुहुनेछ पक्कै पनि, थोरै समय पर्खिनुहोस्। र मेरो फर्मुला साना दुःखले आर्जेको होइन, यसको लागि मैले विश्वका विभिन्न महान वैज्ञानिकहरूको विशेष अध्ययन, खोज अनुसन्धान, उहाँहरूको विभिन्न अनुभवको व्यापक अध्ययनबाट अहोरात्र प्रयास गरे शिक्षा सम्बन्धी नयाँ फर्मुला आविष्कार गरेको छु, जुन फर्मुलाको म सार्थक न्यायोचित प्रयोग गरे सम्पूर्ण 3 करोड नेपालीलाई अहिलेको शिक्षाको अवस्थाबाट माथि उठाए, साक्षर उन्नति गरी विश्वमा 1 नम्बरमा पुर्याउन चाहन्छु। त्यसपछि नेपालको शिक्षामा पक्कै पनि नयाँ आयाम आउनेछ, यसको सार्थक विकल्पको रूपमा मैले वैज्ञानिक शिक्षाको अवधारणा ल्याएको छु, जसमा प्रकृति तथा विज्ञानका नियम अनि मानवीय मूल्य र मान्यताका बारेमा पढाइयोस्, खोज अनुसन्धानलाई बढावा दियोस् र शिक्षाको खाकाभित्र विद्यार्थीको उमेर, रुचि, क्षमता र चाहनालाई समेटियोस् भने पक्कै पनि नेपालको शिक्षालाई विश्वमा 1 नम्बरमा पुर्याउन सक्ने मैले प्रतिबद्धता गरेको छु। त्यसमा सम्पूर्ण नेपालीहरूको साथ चाहिन्छ मलाई, किनभने एक्लैले के पनि गर्न सकिँदैन।
त्यसैले पनि म आज फर्स्ट चोटि लाइभ आइरहेको छु फेसबुक लाइभमा, किनकि मेरा कुराहरू हजुरहरूले थाहा पाउनुहोस्, हजुरहरूका जिज्ञासाहरू मैले पनि थाहा पाउँ, म कमेन्टको रिप्लाई केही समयपछि पक्कै पनि दिने नै छु। तर हाम्रा नेपालीहरूको खुट्टा तान्ने पुरानै प्रवृत्तिका कारण म यस बेला चरम सङ्कटमा परेको छु। आज मलाई विभिन्न फेक आइडीबाट मार्ने धम्की आइरहेको छ, नभए हजुरलाई म आज फोटो नै प्रत्यक्ष देखाउन चाहन्छु, त्यसैले पनि म आज फेसबुक लाइभमा आएको छु। एकैछिन म हजुरलाई फोटो पनि देखाउने नै छु। तिमी 77 जिल्लालाई सिकाउँछु भन्दै मिडियामा भनेको रहेछौ, खुरुखुरु राम्रो देशमा जाऊ तिमी, केलाई कति पैसा चाहियो भन हामी दिन्छौँ। यदि 77 जिल्लालाई सिकाउन थालेको थाहा पायौँ भने हामी तिमीलाई मार दिन्छौँ। नेपाली पनि राम्रोसँग लेख्नु भएको रहेनछ उहाँले, तर अलिकता बुझ्न गाह्रो भएको छ। बुझिराख, पुलिस आफन्तलाई यो मेसेज देखाउनु भनिरहेछु, नदेखाउनु भनिरहेछु, पैसा कति चाहियो भन तिमी भनेर बोलिरहेछु, भनेको मानेनौ भने त भनेर बोल्नु नपरोस्, भोलिसम्म डिसिजन गर। हजुरहरू आफै हेर्नुहोस्, आफैहरू चाहनुहुन्छ होइन, तपाईँहरू नै डिसिजन दिनुहोस्। विदेश जाने प्लान गर, पैसा कति चाहिन्छ भन हामी दिन्छौँ, तर तिमीसँग फर्मुला छ रे सुनेको, मिडिया अरू के अरूलाई नसिकाउनु भनिरहेछु, भोलि नै 1 करोड दिनु भन हामी दिन्छौँ भनेर हजुर आफै नै पढ्नुहोस्। मैले सुनेको आफू जस्तै 1000 बनाउँछु भनेको आफू भइहाल्यो रे, नेपाललाई सिकाएर अरूलाई शिक्षित किन बनाउनु पर्यो, त्यसरी 1 करोड दिन्छौँ विदेश जाऊ रे। अर्को पनि म्यासेज म तपाईँलाई देखाउन चाहन्छु, हेर्नु, 1 महिनाभित्र के तँलाई मारेर देखाउने छु रे, त सकिस अब, दिन गिन्ती गर्दै गर, 24 दिनभित्र जाने भइस भने। यस्तै नाना थरीको नाना थरीहरूको म्यासेज आइरहेको छ। अब हजुरहरू नै के भन्न चाहनुहुन्छ, एकदम गाह्रो भइरहेको छ हेर्नु अवस्था अहिले, कहाँनिर के गर्ने हुन् के पनि थाहा छैन, तर किन यतिसम्म खुट्टा तानिरहेको छन् मान्छेहरूले मलाई के पनि हत्तो पत्तो छैन हेर्नु। तर नेपाली हो, नेपाली साथ सपोर्ट दिनु पर्थ्यो, अह त्यस्तो रहेनछ, धेरै दुःख गरेर मैले आर्जेको हो यो फर्मुला, तर खै किन हो बुझ्दै बुझ्नुहुन्न नेपालीहरूले, तर सबैलाई मैले भन्न खोजेको होइन, तर केही व्यक्तिहरूले बुझ्नुहुन्न। यति मात्र होइन हेर्नु है, मेरो नामको दुरुपयोग गरी फेसबुक आइडी र फेक पेज एकाउन्ट खोलेर विभिन्न सञ्चार माध्यमबाट गलत सूचना फैलाएर शरीक फाइदा उठाइरहेका छन्। फोटो पनि हेर्नुहोस्, तर हजुरहरू चाहिँ सचेत हुनुहोस् भनेर मैले आज यो पनि हजुरको माझ देखाउन चाहन्छु। यो पनि मेरो आइडी होइन, किनकि 4.62K सब्सक्राइब छ हेर्नु, विजय साई भनेको त्यो चाहिँ फेक हो हेर्नु है। अनि यो हजुर त्यसमा चाहिँ हजुर सचेत भइदिनु होला, यो अहिलेसम्म मैले कुनै पनि युट्युबहरू यता फेस पेजहरू खोलेको छैन। विजय साई अफिसियली रे अफिसियल भने विजय साई अफिसियल सब्सक्राइब रे, दिस च्यानल डज नट ह्याभ द एनिथिङ एउटा, यो पनि मेरो होइन है, मैले खोलेको पनि छैन अहिलेसम्म। विजय साई अफिसियल यो पनि 87 सब्सक्राइब, यो पनि मेरो होइन है, यो पनि विजय साई, यो पनि मेरो होइन। तर सबैले अहिले युट्युबमा मेरो भिडियोहरू आउने बित्तिकै सबैले कमेन्टहरू गर्नुहुन्छ, उहाँहरूले नै है विजय साई यस्तो यस्तो हामी आभारी छौँ, तपाईँ सपोर्टमा आउनुहोस् यताउता हुन्छ नि, मै आभारीमा छु भनेर मै मेरै कुराहरू गरेँ, जस्तै मेरै फेस राखेर यसरी जस म्याच यो फे युट्युबमा कमेन्टहरू गरिराख्नु भएको छ। तपाईँ सचेत भइदिनु न, अहिले मैले कतै पनि पेज खोलेको छैन, युट्युब पनि गरेको छैन, यो पनि छ हेर्नु अर्को विजय साई होला, मेरो कुनै पनि छैन अहिलेसम्म मैले गरेको। अर्को पनि छ हेर्नु, यो विजय साहब धेरैले खोलिरहेको छ, तपाईँहरू भ्रममा चाहिँ नपर्दिनु होला भन्ने अनुरोध गर्दछु म चाहिँ। यो चाहिँ मेरो यो हेर्नु, यो पेज छ हेर्नुहोस्, विजय साई पेज छ हेर्नुहोस्, यो पनि मेरो होइन है, फेरि मैले अहिलेसम्म गरेको पनि छैन यस्तो केही पनि। मेरो विजय साई र विजय साई ठकुरी साई मात्र मेरो 2 फेसबुक छ होइन, अहिलेसम्म अरू मेरो कुनै पनि फेसबुक छैन, हजुरहरू त्यसमा चाहिँ सजग भइदिनु होला। अब
हजुरले थाहा नै पाइसक्नु भयो, अब अवगत पनि भयो होला युट्युबमा मेरो मैले कमेन्ट चाहिँ गरेको होइन र पेज पनि मैले खोलेको होइन। र साथै है अर्को महत्त्वपूर्ण कुरा यो पनि छ, साथै विभिन्न सङ्घ संस्थाहरूले मेरो नाम समावेश गराएर आर्थिक लाभ उठाइरहेको पाइरहेको छु। कस्तो विडम्बना छ, किन यस्तो गरिराख्नु भएको छ, मलाई नै ब्ल्याकमेल गरे जस्तो भएन र यो? मैले अहिले कुनै पनि व्यक्तिहरूसँग मैले सहयोगको अपेक्षा मागेको छैन र कुनै दिन सहयोग चाहियो भनेपछि म यो फेसबुक लाइभमै आएर भन्ने नै छु, तर हजुरहरू पनि सचेत भइदिनु होला पैसा दिने व्यक्तिहरू। अहिले मैले कसैसँग पनि मैले पैसा मागेको छैन, अरू मेरो नाम जपेर अरू व्यक्तिहरूले पैसा उठाइराख्नु भएको छ, त्यो मैले मेरो सुन्नेमा आएको छ। हेर्नु है, कोरियाहरूबाट पठाउनु भएको रहेछ, अनि अस्ति भर्खरमा एउटा फोन गरेर क्यानाडाबाट नै आएको रहेछ, मैले सुन्नेमा पाएको, तर त्यो पैसा मेरो हातमा परेको छैन। त्यसरी हजुरले पनि ऊ व्यक्तिलाई दिँदाखेरि सचेत भएर मलाई नै दिने भने सचेत भएर यता सबै गरेर मात्रै बुझेर अरूले पैसा यो व्यक्तिलाई पैसा पठाउनुलाई, त अहिलेसम्म चाहिँ मैले पैसा मागेको छैन। हजुर आफै सचेत भइदिनु हुन अनुरोध गर्दछु। मलाई आशा छ देश विदेशमा रहेका 3 करोड नेपालीले साथ सहयोग गर्नुहुनेछ, तर नेपालको शिक्षा प्रणालीमाथि राज गर्न खोज्ने मुठीभर केही शैक्षिक माफियाहरू म प्रति खिलाफ उडाइरहेका छन्, मलाई मार्ने धम्की समेत दिन्छन्। प्लिज मलाई मार्न चाहनेहरू, तपाईँको नजरमा म धरतीको बोझ भए पनि मलाई 3 करोड नेपालीलाई पहिला साक्षर बनाउन दिनुहोस्, त्यसपछि मार्नुहोस्। मार्ने भए पनि म धरतीको बोझ भए पनि, तर मलाई यति मात्र हो, मलाई पनि भगवान्ले नै एउटा त यो फर्मुला आविष्कार गर, त नेपाललाई शिक्षित बना, नेपाल 1 नम्बरमा पुरा विश्वमा शिक्षाकोमा भनेर भगवान्ले मलाई एउटा आविष्कार पत्ता लगाउन दिनुभएको छ जस्तो लाग्यो, किनकि भगवान्कै कृपाले मैले फर्मुला आविष्कार गरेको जस्तो लाग्छ। त्यसो म नमर्दै मैले नेपाललाई नसिकाउँदै म कसैले पनि नमारिदिनु भन्नको तात्पर्य कस्तो भनेपछि मलाई धम्की पनि नदिनुहोस् कि नेपाललाई शिक्षित बनाइसकेपछि मलाई धम्की दिनुहोस्, नाना थरीका गाली गर्नुहोस्, मलाई मार्ने भयो त्यतिखेर मार्नुहोस्, त प्लिज अहिले यस्तो मलाई मेरो डिप्रेसनमा जाने जस्तो कुराहरू चाहिँ पक्कै पनि नगरिदिनुहोस्। हेर्नुहोस् मेरो दिमाग यति चल्छ, हेर्नु मेरो अहिले दिमागै भनेको शिक्षाकोमा मात्र चलिरहेको छ, म शिक्षालाई कसरी अगाडि बढाउने हो, कसरी अगाडि लग्ने हो शिक्षालाई, किनकि यो नेपालको शिक्षालाई सम्पूर्ण विदेशीहरूले हेपिरहेका छन्। विडम्बना कस्तो छ हेर्नु, नेपालका अहिलेसम्म नेपालको शिक्षाले देश बनाउने होइन देश चलाउने मात्र शिक्षा उत्पादन गर्यो, व्यक्तिहरू उत्पादन गर्यो, कति विडम्बना छ। तर नेपाली जनताहरूले आदि है मैले सम्पूर्णलाई चाहिँ भनेको होइन, तर 100% भन्न चाहन्छु, किन यस्तो गर्नुहुन्छ हजुरहरू? मैले त चाहेको मेरो आफ्नो मात्र स्वार्थ होइन, हेर्नु मलाई आफ्नो मात्र स्वार्थ भएको भए त म कसैलाई पनि त सिकाउँथेन होला त। मैले हजुरहरूकै भलोको निम्ति, किनकि नेपाललाई 1 नम्बरमा शिक्षामा पुर्याउनको लागि नेपालको शिक्षाले अहिलेसम्म योग्य मात्र बनायो तर दक्ष चाहिँ बनाएन, त्यो म दक्ष पनि बनाउन कोसिस गरिरहेको छु। र यो फेसबुक लाइभबाट नै म प्रत्यक्ष भन्छु कि म नेपाललाई शिक्षित बनाउनेछु, त्यो मेरो प्रतिबद्धता भयो। र प्लिज धम्काउने कुरा नगरिदिनुहोस्, मार्ने कुरा नगरिदिनुहोस्। म भर्खरै 19 वर्षको युवा, तर टुसाउन लागेको कोपिला फुल्न नपाउँदै झार्न खोज्दै हुनुहुन्छ। म कसलाई दोष दिन सक्छु र? तर मलाई थाहा छ काग कराउँदै गर्छ, पिना सुत्दै गर्छ, म एक थोपा रगत र एक मुठी सास रहेछ, म निरन्तर अगाडि बढिरहन्छु र तपाईँहरूको साथ सहयोग चाहिँ पक्कै पनि हुनुपर्छ। र पाँचजना कुनै व्यक्तिहरूले मलाई थकिराख्नु भएको छ, त्यसको लागि पनि हजुरहरूले एकदम त्यसमा ध्यान आकर्षण गर्नुहुनेछ हेर्नुहोस् भन्ने म पूर्ण विश्वास पनि छु। मैले अझ धेरै काम गर्न बाँकी छ, त्यो त मेरो एउटा भएको सुरुवात मात्र हो, मलाई मर्नदेखि हतार छैन, किनभने म मृत्युदेखि डराउँदैन, साथमा 3 करोड नेपालीको माया र प्रेरणा छ, त्यसैले पनि म मर्दैन, किनकि उहाँ कुनै व्यक्तिहरू मेरो रिस मानिराख्नु भएको छ, उहाँहरू पनि जलेर नष्ट हुनुहुन्छ, किनकि 3 करोड नेपालीको मैले साथ पाएँ भने, तर पाएन भनेपछि मलाई यतिखेर बिलाएर एउटा मलाई नमुनाको पात्र बनाउनु नै छ। हजुरको साथ भएन भने मलाई एकदम अहिले हजुरको मलाई अहिले पैसाको अहिले खाँचो भन्दा पनि, अहिले मैले पैसाको खाँचो भन्दा पनि हजुरको साथको खाँचो छ मलाई अहिले हजुर। मैले आफ्नो एउटा कोठामै बसेर भए पनि
एउटा म गल्लीमै एउटा गल्लीको कोठामा भएर बसेँ भने कि मैले बिहान खाएर पनि बेलुका नखाएर मलाई पुग्छ, तर मलाई अहिले पैसा चाहिएको छैन, तर मलाई आजको साथ चाहिँ एकदम चाहिरहेको छ। फेसबुक, अब हजुरलाई मैले आज फेसबुकबाट त्योहरू कुराहरू त पक्कै पनि गरेँ। हेर्नुहोस्, धेरै कुराहरू गर्ने मन थियो है, तर हजुरको कमेन्ट पनि एकछिन हेर्न। गुड लक प्रयोजल अधिकारी विकास, गुड ब्लेस यु, थ्याङ्क यू विकास बस्नेत, भेरी गुड भाइ, बेस्ट अफ लक, एकदम थ्याङ्क यू सो मच। विवास पौडेल, गुड लक भाइ, एकदम राम्रो कमेन्टहरू गर्नुभएको छ, त्यसमा म एकदमै आभारी छु। अनि अब म हजुरहरूलाई गुड थ्याङ्क यू सो मच, एमडी दाहाल बेस्ट अफ लक भनिराख्नु भएको छ, एकदम थ्याङ्क यू सो मच, हजुर मेरो साथमा हुनुहुन्छ त्यसमा म एकदम खुसी छु। र अब म फेसबुक लाइफबाट जाँदा जाँदै गर्दा एउटा सानो सन्देश यहाँहरू माझ राख्न चाहन्छु। मैले भन्ने कुराहरू सबै भनिसकेँ, अब किन भनेपछि मलाई के लाग्छ भनेपछि ठुल्ठुला कुरा होइन, ठुल्ठुला काम गरेर देखाउनुपर्छ। मान्छेहरू सुन्न भन्दा नि हेर्न चाहन्छन्, त्यसैले म धेरै कुराहरू केही पनि गर्ने छैन, तर मलाई काम गर्ने वातावरण चाहिँ मिल्नुपर्छ। अब बिच बिचमा मान्छेहरू लागिरहेका छन् भनेपछि काम गर्न पनि मलाई असजिलो हुन्छ। मैले त भनिसकेँ, अब म 14-15 दिन म युट्युबमा म मिडियामा अहिले प्रदर्शन हुने छैन, किनभने त्यो बिचमा म आफ्नो प्लान गराउनेछु, मेकअप गर्नेछु, कसरी सिकाउने त, जिल्ला जिल्लामा कसरी जाने है, कसरी सबै, किन भनेपछि मैले सेमिनार पनि गर्नु भनेर धेरैले अफ भन्नुभएको छ, तर अह सेमिनार चाहिँ कस्तो भनेपछि मलाई के लाग्छ, म एउटा कालीखोरको विकट ठाउँको मान्छे भएर पनि होला सायद, मैले काठमाडौँमा सेमिनार गरेर मानौँ है, मैले अन्नपूर्णमै अन्नपूर्ण होटलमै मैले सेमिनार गरेँ है, तर त्यहाँ मान्छेहरू काठमाडौँ भ्यालीको यस्तै धनी धनी व्यक्तिहरू चाहिँ सिक्न आउनुहुन्छ होला, तर विकट ठाउँ मै जन्मेको कालीखोर जस्तो ठाउँ, हुम्ला विकट डुल्फा विकट ठाउँको व्यक्तिहरू, त्यहाँ त्यो ठाउँका व्यक्तिहरू पनि काठमाडौँसम्म धनी धनी, त्यहाँ त्यो डुल्फा मुगु कालीकोटका केही व्यक्तिहरू धनी पनि छन् है, उहाँहरू चाहिँ काठमाडौँसम्म आउनुहुन्छ होला, तर विडम्बना, बिहान खाने बित्तिकै बेलुका के खाउँ भन्ने हुन्छ, कुल्ली काम गरेर 500 रुपियाँ उठाइराख्नु भएको छ, तेलले नै घरबार चलिरहेको छ, तर उहाँहरूलाई त अब काठमाडौँ त सपना नै हुन्छ, त्यसरी कसरी शिक्षा सिक्न आउनुहुन्छ मसँग, त्यसरी म चाहिँ यतिसम्मको पनि स्वार्थी छैन, म जिल्ला जिल्लामा जानेछु र को गरिब हुनुहुन्छ, कसको अवस्था के छ, म घर दैलोमा पनि पुग्नेछु, तर त्यसको लागि चाहिँ थोरै समय पर्खिनुहोस्, म हजुरलाई मेरो फोन नम्बर पनि एक दिन म प्रत्यक्ष भन्नेछु लाइफमा, त त्यो मलाई त्यसमा फोन गरेर हजुर मलाई भन्नुहोला, विजयजी त्यहाँ आउनुहोस्, डोल्फा आउनुहोस्, मुगु आउनुहोस्, जुम्ला आउनुहोस्, जुम्ला आउनुहोस् भन्नुहोला, म त्यहाँ आउँछु पक्कै पनि, त्यहाँ हजुरलाई सिकाउँछु, तर नेपालीको दिमाग त्यति कमजोर पनि छैन, तर पैसा चाहिँ कम छ, हुम्ला डो के अरे हुम्ला कालीगढतिर उहाँहरू चाहिँ दिमाग छ तर पैसा छैन, घरबार चलाउने शक्ति छैन, त्यो के गर्नु त, इन्डिया जानु पनि बाध्यता हुन्छ, मलेसिया दुबई कतार जानु पनि कसलाई रहर हुन्छ नेपाल देश छोडेर, तिन त्यहाँ पनि बाध्यता छ, बाध्यता छ, त्यसैले म सम्पूर्णको व्यथा कथा हेरेर नै म सम्पूर्णलाई एकै नाचले सिकाउने तरिकाले म अबको केही समयमा म अब यो काठमाडौँ छोडेर म सम्पूर्ण जिल्ला जिल्लामा आउनेछु, अब थोरै समय पर्खिनुहोस्, धेरै समय पर्खिनु पर्दै पर्दैन, अब जिन्दगी, अब त्यो सँगसँगै जिन्दगी एउटा खेल हो, अब तपाईँको हातमा छ कि तपाईँ खेलाडी बन्ने हो या खेलाउन बन्ने हो, त्यसैले विजय सिकाउँछ भनेर हजुरहरू फेरि सुतेर नबस्नुहोस्, हजुर पनि मेहनत गर्नुहोस्, विजय आउँदैछ भनेर हजुर मेहनत गर्नुहोस्, परिश्रम गर्नुहोस्, र दुइटैको ट्याक्क मिल्यो भनेपछि अगाडि अझ बढ्न सकिन्छ, त्यसैले आफ्नो जवानी आफ्नो जिन्दगीको एक मिनट पनि गलत कार्यमा खर्च नगर्नुहोस्। जम्मै जितेर आएका हामी समस्याबाट कहिले आत्तिनु छैन, हार खानु हुँदैन, जे कुरा पनि गर्न सक्छु पछि हट्दिनँ सोच्नुपर्छ हजुरहरूले, म त एउटा भर्खरको 19 वर्षको कलिलो ठिटोले यस्तो सोच्छ, यतिसम्म तपाईँलाई शिक्षित बनाउन जिल्ला जिल्लामा आउँदैछ भनेपछि तपाईँहरू पनि केही सोच्नुहोस्, मैले पनि विजयदेखि केही पाउनु छ, त्यति सोचेर आफू पनि प्रि प्लान भएर बस्नुहोस्, किनभने यो दुनियाँले तपाईँलाई सित्तामा केही पनि दिँदैन, सफलता जस्तो चिज त झन् दिँदै दिँदैन, त्यसैले सफलताको स्वाद चाख्न मन छ भने आजदेखि नै अहिलेदेखि नै उठ्नुहोस्,
जाग्नुहोस् तबसम्म नरुनुहोस् जबसम्म तपाईँको लक्ष्य पुरा हुँदैन, जबसम्म आफ्नो आमा बुबाले देखेको लक्ष्य पुरा हुँदैन। किन तपाईँले किन धेरै व्यक्तिहरूले मैले धेरैसँग कुरा पनि गरेँ, उहाँहरूले आफ्नो आमा बुबाले आमाले जन्म दिनुभयो तर मेरो यो जन्म चाहिँ मेरो सित्तैको जन्म सोचिराख्नु भएको छ, खाने हो रिल्याक्स गर्ने हो मर्ने हो सोच्नु भएको छ। तर प्लिज त्यस्तो नसोचिदिनुहोस्, हजुरले आफ्नो मम्मी र आफ्नो ड्याडीको आँखामा हेर्नुहोस् त, कति आफ्नो आमा र बुबाको आँखा रसाएको हुन्छ, कसले सोच्नु भएको छ? गर्लफ्रेन्ड लग्यो, डुलायो, हिँडायो, ए यो जिन्दगी भन्यो, बा आमासँग एउटा बाइक एउटा केही किन्न पठायो, ए यो जिन्दगी भन्यो अनि मर्ने। यो भनेको अहिलेको के पाखुरामा बल हुँदासम्म, आमा बुबा हुँदासम्म मात्र हो, आमा बुबा हुँदासम्म मात्र राज गर्ने। आमा बुबा मर्नुभयो भने, मर्न त सबै मर्नु छ, हेर्नु म त हरेक ठाउँमा भन्ने गर्छु त, जीवन पाउनु भाग्य कुरा हो, मृत्यु समय कुरा हो, तर मृत्युपछि पनि मान्छेको मनमा जीवित रहनु असल कर्म कुरा हो। हामी सबै मरेर जाने हो, हामी थाहै होइन, हामी अस्थायी हो। त्यसै त्यसको पाटोमा तपाईँले त्यही हेर्नु कि अब मैले यो नेपालको लागि केही गरेर देखाउनुपर्छ, नेपाललाई मैले केही गर्नुपर्छ, र मैले मेरो आमा र मेरो बुबालाई, मेरो आमा र मेरो बुबाको निम्ति भए पनि नेपालको नाम सोचेर, आफ्नो आमा बुबाको नाम सोचेर, समाज सोचेर अगाडि बढ्नुहोस् र नेपालको, नेपाललाई उच्च ओहदामा राख्ने केही काम गरी देखाउनुहोस्। अब थोरै जाँदा जाँदा हजुरको कमेन्ट पनि विथ द स्टुमर्स राम्रो कुरा छ यो भाइ, अल द बेस्ट, आई एम द साउदी हो, जय नेपाल, थ्याङ्क यू सो मच लोक सिंह, वेल डन, थ्याङ्क यू सो मच दाजु, ग्रेट स्किल इन द अपर इन द वर्ल्ड इन द फ्याट इन्स फिफोर द म्यानिफाइड यु द क्यापेबल नी टु द फर द वेदर एन्ड द सपोर्ट टु एज यु, अल द बेस्ट, उहाँलाई पनि थ्याङ्क यू सो मच। र अहिले फेसबुक लाइभमा जोडिनु भएको छ 5830 जना। अब हजुरहरूको कमेन्टहरू म वेल डन दर्शन सम्राट इक्जाम आयो कि के ब्रो, धैर्यता गर्नुहोस् हजुरलाई म सिकाउनेछु, धैर्यता गर्नुहोस्। अब हजुरले मनमा के उत्पादन गर्नुहोस् भनेपछि, जीवन तपाईँले के सोच्नुहोस् भनेपछि, हजुरले है लक्ष्य राख्नुपर्छ एउटा, हेर्नुहोस् एउटा लक्ष्य राख्नुहोस् र त्यो लक्ष्यका लागि चाहिँ एकदम दृढ आत्मविश्वासका साथ अगाडि बढ्नुहोस्, सफल पक्कै पनि हुनुहुनेछ। भन्नको तात्पर्य भनेपछि हामी पनि त हेर्न सक्छौँ त, सामान्य जीवनबाट माथि उठेकाहरूले नै सफलता चुमेका छन्। इक्जाम्पल पनि म आज दिन चाहन्छु, अल्बर्ट आइन्स्टाइन पिनको ना पिनको जागिर गर्नुहुन्थ्यो, स्टिभ जब्स फालिएका कबाडी बेच्नुहुन्थ्यो, त्यसै गरेर धेरै धेरै व्यक्तित्वहरू हुन्छ, माइकल फ्राइडे, धेरै धेरै मान्छेहरू हुनुहुन्छ। हेर्नुहोस् हामीले पनि केही गर्नुपर्छ, उहाँहरू पनि सामान्य जीवनदेखि नै माथि उनले प्रयत्न गर्नुभएको थियो र पो सफल हुनुभयो त, त्यसैले सपनाको लहरू समाति माथि चढ्नेहरूका लागि नै सफलता भन्ने चिज बनेको हो। हामीहरू जुन अवस्थामा छौँ, जस्तो अवस्थामा छौँ, त्यहाँबाट माथि उठ्ने साहस गरौँ, जुन अवस्थामा छौँ त्यहाँबाट उठ्ने साहस गरौँ, सफलता हामीलाई नै कुरेर बसेको छ, हामी एकदम लागि पर्नुपर्छ भन्दै। र त्यो पनि एउटा जाँदा जाँदै म थोरै कुरा अर्को पनि जोड्न चाहेँ, कहिल्यै पनि नभन्नु होला मसँग पर्याप्त समय छैन, तपाईँसँग पनि दिनमा त्यति नै घन्टा छन् जति हेलेन केलर, मदर ट्रेसा, लियोनार्डो दा भिन्ची, थोमस जेफसन र आइन्स्टाइनसँग थियो, त्यही छ हजुरसँग पनि समय, त्यस्तै छ समय, मैले पनि केही गर्छु भन्ने एउटा आत्मबल बढाउनुहोस्। जहाँ अब दुई पटक चिया बेच्ने के अरे चिया बेच्ने केटो भारतको दुई पटक प्रधानमन्त्री बन्न सक्नुहुन्छ भने, मोदी रोगले थलिएका स्टिफिन हकिङ वैज्ञानिक बन्न सक्नुहुन्छ भने, त्यही छ नानी, हामी पनि केही गर्न सक्छौँ भनेर एउटा आत्मविश्वास गर्नु र आजदेखि नै नियमित अभ्यास र दृढ आत्मविश्वासतिर लाग्नु, सफलता हजुरले नै पाउनुहुन्छ भन्दै। आज लाइफमा मलाई अहिलेसम्म हेरिराख्नुहुने सम्पूर्णलाई
धन्यवाद दिन चाहन्छु। मेरो म आज फर्स्ट चोटि लाइफमा आइरहेको छु, मेरोमा केही क्रुटिहरू केही भेटाउनु भएको छ भने मलाई क्षमा गरिदिनु होला है। म भर्खर 19 वर्षको केटा हो, केही थोरै केही क्रुटि भइरहेको होला, त्यसमा पनि भइरहेको होला भने मलाई क्षमा गरिदिनु होला। तर त्यसकै साथ हो हजुरले मलाई नेगेटिभ कुराहरू अब आजदेखि नै हजुर मेरा फेसबुकमा भनेका, मैले अघि फेक एकाउन्ट खोलेर यस्तो गरेका छन् अनि यसरी पैसाहरू पठाइरहेको छन् भनेर मैले भनिरहेको छु, त्यसमा हजुर एकदम सचेत भइदिनु होला। र जति सक्दो यो भिडियोलाई चाहिँ 3 करोड नेपाली सामु पुर्याइदिनु होला। धन्यवाद।